नमस्ते, स्वागत छ हजुरहरूलाई एससी मिडियामा। लामो समयको अन्तरालपछि आज म क्लास 10 को लाइट च्याप्टरको भिडियो लिएर यहाँहरूको समक्ष आइपुगेको छु। आशा छ अगाडिको भिडियोहरू जस्तै यो भिडियो पनि तपाईहरूले लाइक गर्नुहुन्छ भन्ने। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनमा पनि प्रेस गर्न नभुल्नुहोला ताकि आगामी दिनहरूमा मैले अपलोड गरेको भिडियोहरू हजुरहरू समक्ष चाँडै नै आउनेछ। यति भन्दै म यो लाइट च्याप्टरको पार्ट 1 भिडियो सुरु गर्नतिर लाग्दछु। लाइट भन्ने बित्तिकै के भन्ने बुझिन्छ त? तपाईहरूले अगाडिको क्लासहरुमा पनि पढिसक्नु भएको होला लाइट च्याप्टरको लाइटको बारेमा। लाइट भन्ने बित्तिकै हामीले सेन्सेसन अफ भिजन भनेर हामी थाहा पाउन सक्छौं। अब थ्रु द डेफिनेसनतिर जाउँ त। इन्ट्रोडक्सन। लाइट इज अ फर्म अफ एनर्जी व्हिच प्रोड्युस द सेन्सेसन अफ भिजन। लाइट भनेको त्यस्तो खाले एनर्जी हो जसले चाहिँ सेन्सेसन जसले चाहिँ भिजनको सेन्सेसनहरु चाहिँ प्रोड्युस गरेको हुन्छ। इट ट्राभल्स इन अ स्ट्रेट पाथ when it travels in same medium of the same density। जब सेम मिडियम र सेम डेन्सिटी हुन्छ तब लाइट चाहिँ स्ट्रेट पाथ भएर चाहिँ ट्राभल गरेको हुन्छ। The process of bending of light when it travels from one medium to another is called refraction of light। लाइट को रेजहरु चाहिँ बेन्डिङ भएर पास हुने प्रोसेसलाई चाहिँ हामी के भन्छौं त? एउटा मिडियमबाट अर्को मिडियममा पास हुने प्रोसेसलाई चाहिँ हामी के भन्छौं त? रिफ्र्याक्सन अफ लाइट भन्छौं। लेन्स भन्छौं त। लेन्स भन्ने बित्तिकै के भन्ने बुझिन्छ त? एउटा गोलो टाइपको सिसाको एउटा अपर्चर भनेर हामी बुझ्छौं लेन्सलाई हो नर्मली हामी भन्नु पर्दाखेरि। अब यसमा छन् त लेन्स इज अ पिस अफ ट्रान्सपेरेन्ट ग्लासेस। लेन्स भनेको चाहिँ के हो त? एउटा ट्रान्सपेरेन्ट ग्लास हो जसको चाहिँ के हो जसलाई चाहिँ के भएको हुन्छ त? जसमा चाहिँ दुईटा सर्फेसहरु चाहिँ रिफ्र्याक्टिङ सर्फेसहरु चाहिँ बाउन्डेड भएको हुन्छ रहेको हुन्छ जुन चाहिँ कस्तो हुन्छ त? युजुअली स्फेरिकल फर्ममा रहेको हुन्छ। अब यो फ्याक्ट नम्बर 1 मा हेर्नु त। फ्याक्ट नम्बर 1 मा के छ त? द स्पीड अफ लाइट इज भेरी हाई। त्यो त भन्नै पर्दैन, तपाईहरुलाई पनि थाहा छ स्पीड लाइटको स्पीड चाहिँ एकदमै बढी हुन्छ भनेर तपाईहरुलाई पनि थाहा छ। इट ट्राभल्स द स्पीड अफ 3 लाख किलोमिटर इन 1 सेकेन्ड थ्रु अ भ्याक्युम। भ्याक्युमको थ्रुबाट चाहिँ लाइट चाहिँ 1 सेकेन्डमा चाहिँ 3 लाख किलोमिटर चाहिँ ट्राभल गरेको हुन्छ और 3 लाख किलोमिटर स्पिडमा चाहिँ ट्राभल गरेको हुन्छ। नेक्स्ट अर्कोमा जाउँ। टाइप्स अफ लेन्समा जाउँ। लेन्स कति टाइप्सको हुन्छ भने त तपाईहरुलाई थाहा भएकै कुरा हो। 2 टाइप्सको हुन्छ। के हो त? कन्भेक्स लेन्स र कन्केभ लेन्स। कन्भेक्स लेन्स भनेको के हो त? जुन चाहिँ साइडमा चाहिँ छेउमा चाहिँ पातलो हुन्छ, बिचमा चाहिँ बाक्लो हुन्छ। अनि अर्को कन्केभ लेन्स भनेको चाहिँ के हो त? बिचमा चाहिँ पातलो हुन्छ, छेउमा चाहिँ बाक्लो हुन्छ। On the basis of nature, there are 2 types of lens. They are के हो त? कन्भेक्स लेन्स, कन्भेक्स लेन्स। अब अनि अर्को कन्केभ लेन्स। कन्भेक्स लेन्स भनेको के हो त? त्यतातिर जाउँ। अब हेर्नु त यो पिक्चरमा तपाईहरुले पिक्चर हेर्दाखेरि नि थाहा पाउन सक्नुहुन्छ। यो रेजहरु चाहिँ के हो? लाइट अफ रेजहरु चाहिँ के भएको हुन्छ त? एउटै ठाउँमा चाहिँ कन्केभ
कन्भेक्स लेन्सबाट पास हुँदाखेरि चाहिँ फोकल लेन्थ अर फोकल पोइन्ट भएर चाहिँ पास भएको हुन्छ, स्प्रेड आउट भएको हुन्छ। त्यस्तै अनि अर्कोमा जाउँ त, अब यसको थ्रुबाट जाउँ। अ लेन्स व्हिच इज थिक इन द मिडल एन्ड द थिन एट द एज इज कल्ड कन्भेक्स लेन्स। यो त मैले भर्खर भनेको हो। इट इज अल्सो नोन एज कन्भर्जिङ लेन्स। यसलाई चाहिँ हामी के पनि भन्छौँ त, कन्भर्जिङ लेन्स भन्छौँ। किन त? इट कन्भर्ज द प्यारल रेज अफ लाइट एट अ पोइन्ट आफ्टर रिफ्र्याक्सन। रिफ्र्याक्सन भइसकेपछि चाहिँ त्यो रेजहरूलाई चाहिँ एकै ठाउँतिर चाहिँ कन्भर्जिङ गर्ने काम गरेको हुन्छ। इन कन्भेक्स लेन्स द रेज अफ लाइट एक्चुअली पासेस थ्रु द फोकस। कन्भेक्स लेन्समा चाहिँ लाइटको रेजहरू चाहिँ के भएको हुन्छ त, फोकसको थ्रुबाट चाहिँ पास भएको हुन्छ। इट हेज रियल फोकस। यसमा चाहिँ के भएको हुन्छ, रियल फोकस भएको हुन्छ। सेकेन्डमा कन्केभ लेन्समा जाउँ त। कन्केभ लेन्स भन्ने बित्तिकै हेर्नु त, तपाईँहरूले पिक्चरमा पनि देखिसक्नु भएको छ नि। ल, अ लेन्स व्हिच इज थिन इन द मिडल बट थिक एट द एज इज कल्ड अ कन्केभ लेन्स। जसको चाहिँ बिचमा पातलो र छेउछाउमा चाहिँ बाक्लो हुन्छ, त्यसलाई चाहिँ हामी कन्केभ लेन्स भन्छौँ। इट इज अल्सो नोन एज डाइभर्जिङ लेन्स। अब यसलाई चाहिँ हामी के पनि भन्छौँ त, डाइभर्जिङ लेन्स पनि भन्छौँ। किन त? यहाँ हेर्नु त, माथिकोमा यो रेजहरू सबै एउटै पोइन्टमा आएर मिट भएको छ। तर यसमा हेर्नु त, यो लेन्समा के भएको छ त, सबै डाइभर्ज भएको छ हो, डाइभर्ज भएको छ। सबै रेजहरू चाहिँ डाइभर्ज भएको छ। इट डाइभर्ज द प्यारल रेज अफ लाइट आफ्टर रिफ्र्याक्सन। रिफ्र्याक्सन भइसकेपछि चाहिँ प्यारल रेजहरूलाई चाहिँ डाइभर्ज गर्ने काम गरेको हुन्छ। केले त? कन्केभ लेन्सले। नेक्स्ट अर्कोमा जाउँ। लेन्स एज अ ग्रुप अफ प्रिजम। अब लेन्स भनेको के हो त, प्रिजमको ग्रुप हो भनेर हामी भन्न सक्छौँ। कसरी त? त्यतातिर जान्छौँ हामी। कन्भेक्स लेन्समा जाउँ त। कन्भेक्स लेन्समा तपाईँहरूले यो पिक्चर देखिराख्नु भएको छ। यो पिक्चरमा चाहिँ हेर्नु त, कतिवटा पार्टमा डिभाइड छ त, 1 2 3टा पार्टमा। दुईटा चाहिँ ट्रायङ्गल पार्ट छ, यो एउटा चाहिँ रेक्टेङ्गल छ। अब लेन्स इज अ मेड अप अफ a group of prism. The upper half of the prism face downward. Upper half को प्रिजम चाहिँ कहाँतिर फेस गरेको छ त, डाउनवर्ड तिर फेस गरेको छ भने the lower half of the prism face upward. यो चाहिँ कहाँतिर फेस गरेको छ, अपवर्ड फेस गरेको छ। The central part of the lens acts as a glass slab. अब यो सेन्ट्रल पार्टलाई चाहिँ हामी ग्लास स्ल्याबको रूपमा चाहिँ हामी लिन सक्छौँ। In case of convex lens, the rays of light passing through the upper and the lower face of a prism bend more than the passing through the middle part of the slab, which meets at the same point. अब यो चाहिँ के भएको हुन्छ त, कन्भेक्स लेन्समा चाहिँ के भएको हुन्छ त, यो अप्पर पार्टबाट चाहिँ लोवर पार्टमा रेजहरू गएको छ। हेर्नु त, अप्पर पार्टबाट तल गएको छ भने तलबाट पनि माथि गएको छ। अनि यो के भएको हुन्छ त, मिडल पार्टबाट पनि सबै रेजहरू चाहिँ एकै ठाउँमा गएर चाहिँ सेम पोइन्टमा चाहिँ मिट भएको हुन्छ। हो, यो फोकसमा चाहिँ एफमा गएर चाहिँ मिट भएको हुन्छ, त्यही भन्न खोजेको छ। त्यसपछि अब अनि अर्कोमा जाउँ त, कन्केभ लेन्समा। कन्केभ लेन्समा हेरौँ त, कन्केभ लेन्समा पनि 3टा पार्टमा चाहिँ छुट्टाएको छ। In case of concave lens, the rays of light passing through upper part of the concave lens get diverged. अब यो अप्पर पार्टको लेन्समा हेर्नु, यो यसमा हेर्नु त, यो रेज चाहिँ के भएको छ त, डाइभर्ज भएर मासतिर गएको छ भने त्यसपछि अनि अर्कोमा हेर्नु त, the rays of light passing through the lower part of the concave lens get diverged downward. अब यसमा चाहिँ के भएको छ त,
यसमा चाहिँ यसमा चाहिँ के भएको छ त तलतिर डाइभर्ज भएको छ where rays of light passing through glass slab passes straight glass slab मा चाहिँ के भएको छ त यहाँ त glass slab मा चाहिँ straight pass भएको छ यहाँ त straight pass भएको छ glass slab मा अब तपाईहरुले यति बुझ्नु कि glass slab बाट चाहिँ लाइटहरु चाहिँ straight pass हुन्छ भनेर चाहिँ बुझ्नु नेक्स्ट अर्कोमा जाउँ information regarding the lens a lens को रिलेटेड भएर चाहिँ के इन्फर्मेसन हामी अब हेरौं के छ इन्फर्मेसन डिफरेंट टर्म्स लाइक ऑप्टिकल सेंटर ऑफ कर्वेचर प्रिंसिपल फोकस फोकल लेंथ रेडियस ऑफ कर्वेचर etc आर यूज्ड इन लेंस अब यिनीहरु चाहिँ के भएको हुन्छ त लेन्समा युज भएको हुन्छ दोज टर्म्स आर डिफाइन्ड एज फलोज अब त्यो टर्म्सहरुलाई चाहिँ अब तलतिर चाहिँ डिफाइन गरेको छ फर्स्टमा हेरौँ त अप्टिकल सेन्टरमा जाउँ त अप्टिकल सेन्टर जसलाई चाहिँ हामी ओ ले रिप्रेजेन्ट गर्न सक्छौं डिनोट गर्न सक्छौं अब द ज्योमेट्रिक सेन्टर अफ अ लेन्स इज नोन एज अप्टिकल सेन्टर अब यो अप्टिकल सेन्टरमा हेर्नु त यो भनेको के हो त ज्योमेट्रिकल सेन्टर हो लेन्सको ज्योमेट्रिकल सेन्टरलाई चाहिँ हामी के भन्छौं त अप्टिकल सेन्टर भन्छौं इट इज डिनोटेड बाइ ओ a rays of light passing through it does not suffer any deviation and goes straight ahead अब यसमा चाहिँ के भएको यो ओ मा चाहिँ के हुँदैन त यसबाट चाहिँ लाइटहरु छरेर जाने भन्ने हुँदैन यो भनेको स्ट्रेट अहेड हो स्ट्रेट हुन्छ सेकेन्डमा हेरौँ त सेन्टर अफ कर्वेचर जसलाई चाहिँ हामी 2f ले रिप्रेजेन्ट गर्छौं Next, it is the center of sphere from which the lens has been cut. जहाँ यो भनेको स्ट्रेट स्फेयर को स्ट्रेट सेन्टर भनौं जसलाई चाहिँ के गरेको हुन्छ त टुक्राएको हुन्छ इट इज डिनोटेड बाइ सी अर 2f अब यसलाई चाहिँ के गरेको हुन्छ त यसलाई चाहिँ सी अर 2f ले चाहिँ डिनोट गरेको हुन्छ A lens has two center of curvature. Lens मा चाहिँ दुईटा center of curvature हुन्छ त एउटा यहाँ र अनि यता हुन्छ नेक्स्ट अर्कोमा जाउँ त फोकल लेन्थ मा जसलाई चाहिँ f ले रिप्रेजेन्ट गरेको हुन्छ फोकल लेन्थ अफ अ लेन्स इज डिस्टेन्स बिट्विन अप्टिकल सेन्टर एन्ड द प्रिन्सिपल फोकस अफ लेन्स इट इज डिनोटेड बाइ स्मल f यसलाई चाहिँ स्मल f ले चाहिँ डिनोट गरेको हुन्छ यहाँ त फोकल लेन्थ नो लेन्स देखि अनि त्यसपछि कहाँसम्मको त अप्टिकल सेन्टर अर के हो प्रिन्सिपल फोकस भन्दाखेरि पनि मिल्छ अप्टिकल सेन्टर देखि प्रिन्सिपल फोकस सम्मको लेन्थलाई चाहिँ स्मल f ले चाहिँ डिनोट गरेको हुन्छ जसलाई चाहिँ फोकल लेन्थ भनिन्छ फोर्थमा हेरौँ त प्रिन्सिपल फोकसमा जाउँ त जसलाई चाहिँ क्यापिटल f ले रिप्रेजेन्ट गरेको हुन्छ द पोइन्ट on the principal axis where the rays of the light parallel to principal axis passes after refraction of or appear to diverge after refraction is called the principal focus. It is denoted by f. अब तपाईहरुले सिम्पली यति बुझ्नुस् कि लाइट लेन्सबाट पास भइसकेपछि एउटै पोइन्टमा मिट हुन जान्छ भने त्यसलाई हामी के भन्छ त लास्टमा देखिने पोइन्ट अर लास्ट पोइन्ट लेन्स भन्दा परको पोइन्टलाई चाहिँ हामी के भन्छौं त प्रिन्सिपल फोकस भन्छौं एन्ड द प्रिन्सिपल फोकस जसलाई चाहिँ f ले रिप्रेजेन्ट गरेको हुन्छ अब तपाईहरुले के बुझ्दा भयो त यो रेज अफ लाइटहरु चाहिँ प्यारलल रेज अफ लाइटहरु चाहिँ लेन्सबाट पास भइसकेपछि एउटै पोइन्टमा मिट हुन्छ त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौं त प्रिन्सिपल फोकस भन्छौं
अब रेडियस अफ कर्वेचरमा जाउँ त रेडियस अफ कर्वेचर भनेको के हो त द रेडियस अफ द स्पेयर फ्रम व्हिच द लेन्स हेज बीन कट इज कल्ड द रेडियस अफ कर्वेचर अब रेडियस अफ कर्वेचर भन्ने बित्तिकै लेन्सलाई चाहिँ हाफ दुई टुक्रामा डिभाइड गर्छ यसले इट इज द डिस्टेन्स बिट्विन द अप्टिकल सेन्टर एन्ड सेन्टर अफ कर्वेचर यो भनेको के हो त डिस्टेन्स अप्टिकल सेन्टर र सेन्टर अफ कर्वेचरको दूरी डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त रेडियस अफ कर्वेचर भन्छौँ जसलाई चाहिँ आर अर 2f ले रिप्रेजेन्ट गरिन्छ अर डिनोट गरिन्छ अन्त यो सेन्टर अफ कर्वेचर यो लेन्सदेखिको यो पार्ट आर सेन्टर अफ कर्वेचर अब यसमा पनि हेर्नु त यहाँदेखिको यो पार्ट दुई जसलाई चाहिँ लेन्स ठ्याक्क हाफ परेको छ नि R1 र R2 भनेर R1 र R2 भनेर चाहिँ डिभाइड गरेको छ जसलाई चाहिँ हामी के भन्छौँ त रेडियस अफ कर्वेचर भन्छौँ नेक्स्ट अर्कोमा जाउँ प्रिन्सिपल एक्सिस भनेको के हो त अब The straight line passing through optical center and center of curvature is called principal axis. Principal axis भन्ने बित्तिकै the straight line passing through optical center र center of curvature बाट चाहिँ पास हुने straight line लाई चाहिँ हामी के भन्छौँ त principal axis भन्छौँ. It is also defined as the straight line passing through the two center of curvature of lens. अब अर्को तरिकाबाट पनि हामी डिफाइन गर्न सक्छौँ कसरी त द स्ट्रेट लाइन हो स्ट्रेट लाइन चाहिँ के हो दुईटा सेन्टर अफ कर्वेचरबाट चाहिँ पास हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त प्रिन्सिपल एक्सिस भन्छौँ जस्तै पिक्चरमा हेर्न सक्नुहुन्छ तपाईहरुले यो पोइन्टलाई के छ त के भनेको छ त प्रिन्सिपल एक्सिस भनेको छ हेर्नु त प्रिन्सिपल एक्सिस ठीक छ रेडियस नेक्स्ट अब अर्कोमा जाउँ त पहिले भिडियोलाई एकछिनलाई यही रोके किनभने अब तपाईहरुले यति हेरिसक्नुभयो यति हेरिसक्दाखेरि पनि तपाईहरुले यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने प्लिज एक लाइक चाहिँ गरिदिनु होला र तपाईहरुलाई केही क्वेशन कन्फ्युज भयो भने तपाईहरुले मेरो एसएससी मिडियाको अफिसियल फेसबुक पेजमा पनि तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ अर मलाई कमेन्ट गर्न सक्नुहुन्छ फेसबुक को अफिसियल पेज को लिंक मैले तल डिस्क्रिप्सन में राखिदिएको छु तपाईहरु त्यहाँ गएर चाहिँ एकचोटी त्यो लिंकमा क्लिक गर्नु र एकचोटी त्यो पेजलाई पनि तपाईहरुले लाइक गर्दिनु हैन अनुरोध गर्दछु अनि त्यसैबाट तपाईहरुले मलाई क्वेशन गर्न सक्नुहुन्छ ल अब अगाडि बढौं लज अफ रिफ्लेक्सन अफ लाइट थ्रू द कन्वेक्स लेन्स अब लज तिर त्यो जाउँ त यसको लहरु के छ त फर्स्टमा द रे अफ लाइट पासिङ प्यारलल टु द प्रिन्सिपल एक्सिस अफ अ कन्वेक्स लेन्स passes through a principal focus after refraction अब यसमा हेरौँ त पिक्चरमा जाउँ यो रे चाहिँ कन्वेक्स लेन्सबाट चाहिँ पास हुँदाखेरि चाहिँ कहाँनिर गएर मिट हुन जान्छ त फोकस हो फोकसमा गएर मिट भएको छ हो के भनेको छ यसमा हेर्नु त द रेज अफ लाइट पासिङ प्यारलल टु द प्रिन्सिपल एक्सिस यो प्रिन्सिपल एक्सिसबाट चाहिँ प्यारलल फर्ममा चाहिँ लेन्सबाट चाहिँ के हो पास हुँदाखेरि चाहिँ कहाँ गएर मिट हुन जान्छ त कहाँ जान्छ त प्रिन्सिपल अफ फोकसमा चाहिँ गएर के भएको हुन्छ त मिट भएको हुन्छ हो मिट भएको छ नि यहाँ त यो एफ
हैन त यसमा मिट भएको देख्नु भएको छ नि रिफ्र्याक्सन भएर चाहिँ गएर त्यसमा मिट भएको हुन्छ त्यसपछि सेकेन्डमा हेर्नु त द रेज अफ लाइट पासिङ थ्रू द प्रिन्सिपल फोकस अफ द कन्भेक्स लेन्स बिकम्स प्यारलल टु द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन अब यसमा पिक्चरमा हेरौँ त पिक्चरमा के छ जस्तै लाइटको रेजहरू चाहिँ प्रिन्सिपल फोकस बाट चाहिँ पास भएर कन्भेक्स लेन्स रेज अफ लाइट चाहिँ कन्भेक्स लेन्सबाट चाहिँ प्रिन्सिपल अफ फोकस भएर चाहिँ पास हुँदाखेरि चाहिँ के हुन्छ त जहिले पनि प्यारलल प्रिन्सिपल एक्सिससँग चाहिँ प्यारलल हुन जान्छ जस्तै हेर्नु के छ त यहाँ पिक्चरमा हेर्नु त के छ यो प्रिन्सिपल फोकस यो फोकस लाइनबाट पास हुँदाखेरि लाइट लेन्समा रिफ्र्याक्सन भएर चाहिँ यो प्रिन्सिपल एक्सिससँग चाहिँ के भएको छ त प्यारलल भएको छ तपाईहरुले के बुझ्नु पर्यो त यो फोकस अफ प्रिन्सिपल फोकसबाट चाहिँ लाइट पास हुँदाखेरि प्रिन्सिपल एक्सिससँग प्यारलल भएर जान्छ थर्डमा जाउँ त द रेज अफ लाइट पासिङ थ्रू द अप्टिकल सेन्टर अफ अ कन्भेक्स लेन्स पासेस स्ट्रेट विदाउट डेभिएसन अब जाउँ त जस्तै अप्टिकल सेन्टर यो लाइट चाहिँ अप्टिकल सेन्टर भएर जाँदाखेरि चाहिँ के हुन जान्छ त त्यो लाइट भनेको चाहिँ स्ट्रेट जान्छ स्ट्रेट गएको हुन्छ यानी कि के हो त त्यो चाहिँ डाइभर्ज हुँदैन हो यताउति चाहिँ जाँदैन स्ट्रेट जान्छ नेक्स्ट अब अर्कोमा जाउँ इमेज फर्म बाई कन्भेक्स लेन्स अब तपाईहरुले यो अगाडिको यो लहरु चाहिँ यो तीनटा लहरु छ तीनटा लहरु चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ एक्जाममा सोधिरहेको हुन्छ यो विथ पिक्चर तपाईहरुले यो डायग्राम सुद्धा गरेर लेख्नु भयो भने एकदम फाइन हुन्छ एक्जाममा इमेज फर्म बाई कन्भेक्स लेन्सले चाहिँ कस्तो खाले इमेजहरु चाहिँ फर्म गरेको हुन्छ त हामी त्यतातिर जान्छौं एट इन्फिनिटीमा कस्तो खाले चाहिँ इमेजहरु चाहिँ फर्म गरेको हुन्छ हेर when an object is at infinity from a convex lens the image is formed at the focus अब फोकसमा चाहिँ फर्म हुन्छ भनेको छ the image is actually real image चाहिँ जहिले पनि रियल हुन्छ त्यसपछि इन्भर्टेड हुन्छ सेकेन्ड त्यसपछि हाईली डायमिनाइज्ड हुन्छ or डिमिनाइज हुन्छ अब हेर्नु त के छ हेर्नु त इन्फिनिटी यो के हो त धेरै टाढाबाट आएको त्यो लाइट भयो यो लाइटलाई चाहिँ के हो त कन्भेक्स लेन्समा चाहिँ रिफ्र्याक्सन भएर कहाँ जान्छ त फर्म एट द फोकस यो फोकसमा चाहिँ फर्म भएको छ जसले चाहिँ के हो त रियल इमेज फर्म गरेको हुन्छ इन्भर्टेड हुन्छ हाईली डिमिनाइज्ड हुन्छ सेकेन्डमा जाउँ बियोन्ड सेन्टर अफ कर्वेचर CR2F मा हेरौँ त when an object is placed beyond center of curvature CR2F of a convex lens image is formed between F and C or 2F
on the other side of the lens. अब इमेज कस्तो फर्म बनेको हुन्छ रियल हुन्छ इन्भर्टेड हुन्छ डिमिनाइज्ड हुन्छ ल अब यसमा हेर्नु त के भनेको छ बियोन्ड 2f भनेको छ हो 2f को हेर्नु त बियोन्ड 2f छ 2f भन्दा अगाडि तपाईले अब्जेक्ट राख्नु भयो भने त्यो त्यसबाट लाइट पास हुँदाखेरि कन्भेक्स लेन्सबाट चाहिँ लाइट पास हुँदाखेरि के हुन जान्छ त इमेज कहाँ फर्म भएको हुन्छ F and C or 2F मा चाहिँ फर्म भएको हुन्छ जसमा चाहिँ के हो त इमेज रियल नै हुन्छ इन्भर्टेड हुन्छ डिमिनाइज्ड हुन्छ त्यसपछि अनि अर्कोमा जाउँ त सी मा एट सेन्टर अफ कर्वेचर सी मा राख्दाखेरि सेन्टर अफ कर्वेचरमा राख्दाखेरि चाहिँ इमेज कहाँ फर्म भएको हुन्छ त त्यतातिर जाउँ व्हेन एन अब्जेक्ट इज प्लेस एट द सेन्टर अफ कर्वेचर सी अर 2f अफ कन्भेक्स लेन्स इमेज इज फर्म एट सी अर 2f सी र 2f मा राख्दाखेरि अब्जेक्टलाई चाहिँ इमेज कहाँ फर्म भएको हुन्छ त सी र 2f मै फर्म भएको हुन्छ कता त अदर साइड अफ द लेन्स इमेज कस्तो हुन्छ त रियल हुन्छ त्यसपछि इन्भर्टेड हुन्छ त्यसपछि अफ द सेम साइज अफ द अब्जेक्ट के छ त जस्तो अब्जेक्टको साइज हुन्छ इमेजको पनि सेम साइज हुन्छ हेर्नु त इमेजको पनि सेम साइज छ यहाँबाट कहाँ 2f मा अब्जेक्ट राखेको छ त्यसको लाइट पास भएर जाँदाखेरि 2f मै फर्म भएको छ अब तपाईहरुले यो चाहिँ तपाईहरुले सबै याद गर्नुपर्ने हुन्छ एक्जाममा कतिखेर कुन सोध्छ भन्ने थाहा हुँदैन त्यही भएर तपाईहरुले यो प्र्याक्टिस गर्नु यो पिक्चरहरु पनि डायग्रामहरु पनि तपाईले प्र्याक्टिस गरेर तपाईले हेर्न सक्नुहुन्छ प्र्याक्टिस मोस्टली इम्पोर्टेन्ट प्र्याक्टिस हो यसमा नेक्स्ट अब अर्कोमा जाउँ बिट्विन f and 2f f र 2f मा फर्म गरौँ त when an object is placed between f and 2f of convex lens the image is formed beyond 2f on other side of the lens अब यसबाट कस्तो इमेजहरु फर्म भएको हुन्छ रियल नै हुन्छ इन्भर्टेड हुन्छ त्यसपछि इनलार्ज हुन्छ एकदमै लामो हुन्छ ठुलो हुन्छ अब पिक्चरमा हेरौँ त के छ त f र 2f को बीचमा राख्दाखेरि कहाँ फर्म भएको छ त 2f भन्दा पर फर्म भएको छ नि अनि यसको के हो इमेज यो अब्जेक्टको a र b अब्जेक्टको इमेज के छ त इनलार्ज छ अब्जेक्टको भन्दा इमेज चाहिँ एकदमै ठुलो देखिएको छ देखिन्छ नेक्स्ट अब अर्कोमा जाउँ एट f मा अब्जेक्ट राखेर हेर्दाखेरि अब कहाँ फर्म भएको हुन्छ त इमेज प्रिन्सिपल अफ फोकसमा राख्दाखेरि कहाँ फर्म हुन जान्छ त्यतातिर जाउँ व्हेन एन अब्जेक्ट इज प्लेस एट f of convex lens the image is formed at infinity and other side of the lens अब f मा राख्दाखेरि चाहिँ इमेज जहिले पनि कहाँ फर्म भएको हुन्छ त इन्फिनिटी कहाँ फर्म हुन्छ थाहा छैन हामीलाई थाहा हुँदैन एकदम इन्फिनिटी यसको इमेज भनेको रियल नै हुन्छ इन्भर्टेड हुन्छ त्यसपछि हाईली इनलार्ज हुन्छ त्यो अब पहिलेपछि एकदमै ठुलो हुन्छ एकदमै ठुलो अब इमेज चाहिँ फर्म भएको हुन्छ अब पिक्चरमा हेर्नु त प्रिन्सिपल अफ फोकसमा राख्दाखेरि अब्जेक्टलाई प्रिन्सिपल अफ फोकसमा राख्दाखेरि कहाँ फर्म भएको छ त हेर्नु इन्फिनिटी कहाँ हो मिट हुने ठाउँ भनेको एकदमै टाढा हुन्छ फार हुन्छ नेक्स्ट अब अर्कोमा जाउँ between principle of focus and optical center प्रिन्सिपल अफ फोकस र अप्टिकल सेन्टरको बीचमा राख्दाखेरि कहाँ फर्म हुन्छ त
When an object is placed between principle of focus and optical center O of a convex lens, the image is formed at infinity and the other side of the lens. अब यसमा पनि के हो त इमेजहरु चाहिँ इन्फिनिटी कहाँ फर्म हुन्छ थाहा हुँदैन भर्चुअल अब यो भनेको के हो त अघि नै हामीले सबै रियल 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 भनेर पढाएको थियौं अब अहिले आयो कहाँ त के आयो त प्रिन्सिपल र अप्टिकल सेन्टरको बिचमा राख्दाखेरि चाहिँ इमेज चाहिँ भर्चुअल हुन्छ अनि इरेक्ट हुन्छ त्यसपछि इनलार्ज हुन्छ अब जाउँ त हेर्नु त अब यसमा राख्दाखेरि इन्फिनिटी हुन्छ तर के हो त यसको इमेज चाहिँ भर्चुअल ठ्याक्क अपोजिट हुन जान्छ इमेजहरु चाहिँ फर्म ठ्याक्क अपोजिट हुन जान्छ नेक्स्ट अर्कोमा जाउँ The image which cannot be obtained on the screen is called virtual image. स्क्रिनमा इमेजहरु चाहिँ अब्टेन हुँदैन भने चाहिँ हामी त्यसलाई चाहिँ के भन्छौं त भर्चुअल इमेज भन्छौं अनि इट इज अलवेज इरेक्ट यो जहिले पनि इरेक्ट हुन्छ यस्तै नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला